त्यो त देखेका त छैनौँ हामीले। विकास र विनाश आदि इत्यादि कार्यहरू देखेर अनुमान लगाउने हो बुद्धि रहेछ यसमा भनेर, व्यक्तिको कार्य देखेर अनुमान लगाउने हो नि बुद्धि रहेछ यसमा भनेर, अनुमान पनि प्रमाण हो। त्यसै गरी वर्षा हुन्छ, त्यो वर्षा देखेर इन्द्रको अनुमान लगाउने हो नास्तिकहरूले। आस्तिकहरूले शास्त्र पढेर प्रमाण दिने हो। अब शास्त्रीय मर्यादामा रहेर दिएको प्रमाण अवश्य पनि अनुमान प्रमाणभन्दा राम्रो हुन्छ। जसरी बादल देखेर आज पानी पर्ला भन्नु र मौसम विभागमा बसेर ती सबै प्रकारका प्रविधिको प्रयोग गरेर आज पानी पर्छ होला भन्नुमा जति फरक छ त्यति नै फरक शास्त्रको प्रमाण र अनुमानको प्रमाणमा छ। यस प्रकार हामीले त ती दिव्य ग्रहहरूका सम्बन्धमा चर्चा गर्दाखेरि देखेका छैनौँ, त्यसकारण त्यसको अस्तित्व छैन भन्छौँ। तर भक्त भागवतहरू यही संसारमा धेरै त्यस्ता विषय छन्। रिस क्रोध देखेका छौँ छैनौँ, महसुस गर्ने कुरा हो। प्रेम देखेका छौँ छैनौँ, महसुस गर्ने कुरा हो। महसुस चाहिँ तुरुन्तै हुन्छ, प्रत्यक्ष रूपमा महसुस गर्न सकिन्छ। प्रेम, घृणा कसैलाई देख्दै हे भगवान् यसलाई किन देखियो जस्तो हुन्छ, चिनेको पनि छैन। अनि कसैलाई एक दुई पटकको भेटघाटमा यति सहजतापूर्वक सबै सर्वस्व सुम्पिन्न तयार हुन्छ। यी शक्तिहरू हुन्, यी ऊर्जा हुन् र हामीले देख्न के नै सक्छौँ र भक्त भागवतहरू हाम्रा यी इन्द्रियहरूले तीनटा आयाम मात्र, 3 डाइमेन्सन मात्र लिन सक्छन्। शास्त्रले 360 आयामको चर्चा गर्छ। के देख्न सक्छौँ हामीले? तेस्रो आयामभन्दा माथि गए पछाडि, 3 डाइमेन्सन भन्दा माथि गए पछाडि हामीलाई यसै पनि केही पनि देख्न सक्दैनौँ। र त्यतिले नपुगेर हाम्रा इन्द्रियहरू अपूर्ण छन्। अब यसमा भन्न सकिन्छ हाम्रा इन्द्रियहरू अपूर्ण छन्, तर हामीले बनाएका यन्त्रहरूले पनि त देख्न सकेनौँ। तर ती अपूर्ण इन्द्रियहरूले बद्ध अवस्थामा रहेका इन्द्रियहरूले, इम्पर्फेक्ट स्ट्याटसमा रहेका ती इन्द्रियहरूले बनाएका औजार आदि पनि त, यन्त्र आदि पनि त अपूर्ण नै हुन्छन्। भक्त भागवतहरू आँखाले न धेरै टाढाको देख्न सक्छौँ न धेरै नजिकको देख्न सक्छौँ। आँखाले देख्न सकेका छैनौँ यसकारण छैन भन्ने बेवकुफहरूलाई, मूर्खहरूलाई त सबैभन्दा राम्रो उदाहरण के हो भने आँखाको सबैभन्दा नजिक हुने आँखी भाउ परेला त देख्न सक्दैनौँ। भक्त भागवतहरू कहाँ ती इन्द्रलोक चन्द्रलोक आदिका सम्बन्धमा चर्चा गर्ने। आँखाको सबैभन्दा नजिक आँखी भाउ हुन्छ, परेला हुन्छ, यही पनि देख्न सक्दैनौँ। अनि अलि पर गए पछाडि पनि देख्न सक्दैनौँ। यस्ता अपूर्ण बद्ध अवस्थामा रहेका इन्द्रियबाट लिएको ज्ञान सधैँ बद्ध र अपूर्ण नै हुन्छ। यदि पूर्ण ज्ञान प्राप्त गर्ने हो भने पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते, जो पूर्ण पुरुषोत्तम भगवान् श्रीहरि हुनुहुन्छ र जो शास्त्र छन् पूर्ण पुरुषोत्तम भगवान् श्रीहरिबाट निस्किएका शास्त्रहरू, वेदो नारायणो साक्षात्, वेद साक्षात् नारायणबाट उत्पत्ति भएका हुनाले केवल वैदिक प्रमाण मात्र पूर्ण छ। भक्त भागवतहरू यस प्रकार ती दिव्य लोकहरूमाथि स्वयंले राज गर्न लाग्यो, आफैले राज गर्न लाग्यो। राजा इन्द्रको आवासमा जो प्रवेश गर्ने सिँढीहरू छन् त्यो मुगाले बनेका छन्। हामी यति सानो औँठी लगाउन बडो मेहनत गर्छौँ, ती इन्द्रका चाहिँ दरबारमा प्रवेश गर्ने सिँढी मुगाले बनेका छन्। अनि ढोकामा जो चौकोस हुन्छ, चौकोस पन्नाबाट बनेको छ। अनि ढोका र झ्यालहरू स्फटिकका छन् भने खम्बा वैदुर्य मणिका छन् स्वर्गमा। हामीले
ज्यान गरौँ बनाउनका लागि लगाउने मूढ पाषाण खण्डेषु रत्न संज्ञा प्रदीयते, जो देवताहरूले ढुङ्गाको रूपमा जेलाई प्रयोग गर्छन् नि भक्त भागवतहरू, पाषाण खण्डेषु, ती ढुङ्गाका टुक्राहरू हामी चाहिँ रत्नको संज्ञा लिएर शरीर थिच्छौँ रे त्यो ढुङ्गाले। देवताहरूका लागि ढुङ्गा माटोको जेले काम गर्छ त्यो हाम्रा लागि गहना हुन्छन् भने त्यहाँको ऐश्वर्य यहाँभन्दा के चर्चा गर्ने। अद्भुत सुन्दर रूपमा सजाइएका आसनहरू छन्, मणि आदिबाट जडित, अनि मणि जडित जो आसनहरू छन् बस्दा बिजाउला होइन, सबै रेशम वस्त्रले ढाकिएका छन्। महलमा स्त्री जसका सुन्दर दाँत तथा अद्भुत रमणीय मुखारविन्द भएका महलमा यताउता विचरण गर्छन्। अनि हिँड्दाखेरि खुट्टामा पाउमा लगाएका घुङ्गुरो बच्चन छन्छन् छन्छन् आवाज निकाल्छन्। यस्तो दिव्य आवाज निकाल्छ देवताहरू मोहित भएर हेर्ने गर्छन्। अहो यस्तो दिव्य आवाज कहाँबाट आयो भनेर। यस प्रकार अत्याधिक सताइएका देवताहरू हिरण्यकश्यपको चरणमा शिर झुकाएर देवताहरूलाई अत्याधिक दण्डित गरेका कारण हिरण्यकश्यप त्यो महलमा रहन लाग्यो। तर यस्तो दिव्य भवन हुँदाहुँदै पनि हिरण्यकश्यपले दण्ड दिएका कारण, प्रताडित गरेका कारण के भयो त भक्त भागवतहरू, देवताहरू फिटिक्कै खुसी थिएनन्। भने पछाडि भौतिक भोग्य सामग्री जति नै प्राप्त गरे पनि हामी सोच्ने गर्छौँ नि भक्त भागवतहरू, ठुलो घर बनाउन पाएँ भने म खुसी रहन्छु भनेर। अब इन्द्रको यस्तो दिव्य महल भवन त्यो पनि हामी जस्ता व्यक्तिहरूले निर्माण गरेको होइन, देवताहरूका इन्जिनियर विश्वकर्माले निर्माण गरेको। हाम्रो चाहिँ यहाँ इन्जिनियरहरूले यसो सही मात्र गर्छन्, त्यहाँ चाहिँ देवताहरूका इन्जिनियर साहब आफै नै निर्माण गर्छन् विश्वकर्माले अथवा मयले दैत्यहरूका इन्जिनियर स्वयंले निर्माण गरेको त्यस्तो दिव्य महलमा रहेर पनि इन्द्र के छ त शिर झुकाएर बडो दुखी मुद्रामा हिरण्यकश्यपको सेवा गर्दै हुनुहुन्छ भने विशाल घर महल अनि त्यसभित्रका सामग्रीहरू भोग्य वस्तुहरूले कसैलाई सन्तुष्ट कसैलाई सुख बनाउने बिल्कुलै होइन भक्त भागवतहरू। स्वर्गलोकमा हिरण्यकश्यपु यति शक्तिशाली भएको थियो कि ब्रह्मा विष्णु र महेश्वर यी त्रिदेवलाई छोडेर से समस्त देवताहरूलाई आफ्नो सेवामा लगाएको थियो। अत्याधिक भयभीत थिए सबै देवताहरू, किनभने आज्ञा उल्लङ्घन गर्यो भने तुरन्त दण्डित गर्थ्यो। यहाँ पृथ्वीमा यज्ञ गर्थे, अग्निले बिचारा सबै भाग जस्ताको त्यस्तै हात थापेर लगेर हिरण्यकश्यपुको सेवामा समर्पित गर्थे, त्यसलाई भस्म गर्दैनथे डरले। र हिरण्यकश्यपुले केही कुनै पनि भाग त्यहाँ रहेको भाग केही पनि सबै आफैले भोग गर्थ्यो, कुनै देवी देवता कसैलाई पनि प्रदान गर्दैनथ्यो। विश्वनाथ चक्रवर्ती ठाकुरले हिरण्यकश्यपुको तुलना बियनसँग गर्नुहुन्छ कि जसरी बियन स्वयंमा नास्तिक त थियो नै, यज्ञ भाग पनि सबै मैलै पाउनुपर्छ मलाई नै दिनुपर्छ भन्थ्यो। त्यही भनेका कारण ऋषिहरूले त्यसको वध गर्दैन भयो। हिरण्यकश्यपु पनि बिल्कुल बियन समान। र बियन त कमसेकम के थियो भन्दा भृगु जस्ता महर्षिहरूले क्रोधमा आएर एकदम तुरुन्तै त्यसको वध गर्दै त्यसले सही सजाय प्राप्त गर्यो। हिरण्यकश्यपु बियन भन्दा पनि अति शक्तिशाली थियो, किन भन्दा बियनमा तपोबल थिएन। हिरण्यकश्यपुले त देवताहरूको 100 वर्षसम्म दिव्य तपस्या गरेको थियो, तपोबलले गरेर भृगु जस्ता महर्षिहरूलाई पनि अधीनस्थ पारेको थियो। हिरण्यकश्यपुले यस प्रकार राज्य गर्दै थियो जसमा विष्णु ब्रह्मा तथा शिव अतिरिक्त अरू कसैले पनि हिरण्यकश्यपुको आज्ञाको उल्लङ्घन गर्न सक्दैनथे। यस्ता महर्षिहरूको क्रोधाग्निमा भस्म पनि नहुने अवस्थामा थियो, किनभने तपस्याको बलले भृगु जस्ता महर्षिहरूलाई पनि पछारेको थियो, आफ्नो अधीनमा पारेको थियो।
तपस्याको तपोबल भनेको यो भक्त भागवतहरू। तपस्याको बलले जगतलाई यो अधीनमा पार्न सक्छ। यस्तो प्रतीत हुन्थ्यो कि उच्च लोकमा कोही एक पनि यस्ता व्यक्ति बाँकी थिएनन्, यस्तो देवता बाँकी थिएनन्, यस्ता महर्षिहरू बाँकी थिएनन् जो हिरण्यकशिपुको अधीनमा नहुन्। उच्च लोकहरू, स्वर्ग आदि लोकहरू, जो लोकमा अनेक पुण्य पश्चात लोक प्राप्त हुन्छ, त्यस्तो पुण्य गरेर प्राप्त भएको लोकमा किन जाने त भक्त भागवतहरू? हिरण्यकश्यपुबाट प्रताडित हुनका लागि, हिरण्यकश्यपुबाट प्रताडित हुनका लागि उच्च लोकमा गए जस्तो भएको थियो त्यहाँ। यसकारण भनेको यहाँ अनेक पुण्य गरेर स्वर्ग लोक प्राप्त गर्ने अनि स्वर्गमा गएर ती असुरहरूले प्रताडित गर्ने, त्यस्तो लोक, तुच्छ लोकका लागि समय खेर फाल्न हुँदैन भक्त भागवतहरू। भगवान श्रीहरिको भक्तिका लागि नै यो जीवन प्रयोग गर्नुपर्छ। अन्य पुण्य आदि कार्यबाट स्वर्गलोक आदि उच्च लोकहरू त प्राप्त हुन्छन्, तर त्यहाँ सन्तुष्टि, त्यहाँ खुसी फिटिक्कै नै छैन। हिरण्यकश्यपु सधैँ तीक्ष्ण गन्ध भएको मदिरा पान गर्थ्यो। त्यसकारण त्यसको त्यो पगालेको तामा जस्तो आँखा सधैँ रातो रातो नै हुन्थ्यो। अनि तपस्या, महान तपस्या गरेको थियो। निन्दनीय हुँदाहुँदै पनि त्रिदेव बाहेक समस्त देवता आफ्ना हातमा विविध प्रकारका उपहार सामग्री आदि लिएर प्रसन्न गर्नका लागि उसको सेवामा लाग्थ्यो। उपायनम ददु सर्वे बिना देवान हिरण्यक। स्कन्द पुराणमा वर्णन गरिएको छ भक्त भागवतहरू, हिरण्यकशिपु यति शक्तिशाली थियो, त्रिदेवलाई छोडेर प्रत्येक व्यक्ति उसको सेवामा लागेको थियो। मध्वाचार्य बताउनुहुन्छ, आदित्य वसवो रुद्रास त्रिविधा हि सुरायतः। तीन प्रकारका देवताहरू हुन्छन्, आदित्य, वसु र रुद्र। यी तीनै प्रकारका देवताहरू, यिनको अधीनमा समस्त देवता तथा मरुत गण आदि रहन्छन्। मरुतश्चैव विश्वे च साध्वश्चैत तद्गताः। यी तीन प्रकारका देवताहरूको अधीनमा, आदित्य, वसु र रुद्रको अधीनमा, यी तीन प्रकारका देवताहरूको अधीनमा अरू सबै देवहरू रहन्छन्। त्यही भएर यी देवताहरूलाई त्रिपिष्टप भनेर भनिन्छ। यी सबै देवताहरू हातमा अनेक प्रकारका उपहारका सामग्रीहरू लिएर हिरण्यकश्यपुको सेवामा सधैँ नियुक्त हुन्थे। हिरण्यकश्यपुले राजा इन्द्रको सिंहासनमा आसीन भएर आफ्नो बलद्वारा समस्त ग्रहका निवासीहरूलाई वशमा गरेको विश्वावसु तथा तुम्बुरु नाम गरेका गन्धर्व तथा विद्याधर, अप्सरा एवं साधु सबै चाहिँ यसको यसो गानमा बारम्बार स्तुति गान गर्ने गर्थे। स एव वर्णाश्रमीभि, सबै वर्णाश्रममा रहेका व्यक्तिहरू, वर्णाश्रम धर्म पालन गर्ने सबै व्यक्तिहरू ठुला ठुला दक्षिणायुक्त यज्ञ गरेर हिरण्यकश्यपुको पूजा गर्दथे र यज्ञको आहुति देवताहरूलाई नदिएर स्वयं आफूले लिन्थ्यो र बचे खुचेको आफ्ना सेवकहरूलाई प्रदान गर्थ्यो। साथै दीपयुक्त पृथ्वी हिरण्यकश्यपुको भयले बिना जोत पोत्नै अन्न प्रदान गर्थिन्। कतै कतै त राम्रो पनि सुन्न पाइन्न। हिरण्यकश्यपुको भयले पृथ्वीले आफै अन्न प्रदान गर्थिन्, यहाँ जोत्नु मेहनत गर्नु पर्दैन थियो। यस प्रकार यहाँ के भनिएको छ भन्दा, तथा कामदुदा गावो नानाश्चर्य पदम नभः। एकदम वैकुण्ठ लोकका सुरभि, स्वर्गलोकका कामदुदा आदि गाई समान प्रतीत हुने गाईहरूले पनि आफै दुध दिन्थे डरले। त्यस्तो भयमा राखेको थियो पृथ्वी। पर्याप्त अन्न प्रदान गर्ने, गाई प्रचुर दुध दिने तथा बाह्य आकाश अनौठा प्रकारका दिव्य श्रृङ्गारले सुसज्जित भइराख्थे पृथ्वीमा। त्यस्तो हुँदाहुँदै पनि पृथ्वीमा सन्तुष्टि र शान्ति चाहिँ थिएन। किन? यो सबैको उपभोग केवल असुरगणले मात्र निर्बाध रूपमा गर्न पाउँथे। अरूमा
अरूले यदि हिरण्यकश्यपुलाई ईश्वर मान्ने व्यक्तिहरू, हिरण्यकश्यपुले चाहेका व्यक्तिहरू बाहेक अरूले यी वस्तुहरू भोग गर्नका लागि प्राप्त गर्दैनथे। केवल हिरण्यकश्यपुका अधीनस्थ, हिरण्यकश्यपुका सेवक, हिरण्यकश्यपुका वरिपरि बस्ने चण्डमुण्डहरूले मात्र प्राप्त गर्थे यी भोग्य सामग्रीहरू। ब्रह्माण्डका विविध सागर आफ्नी पत्नी स्वरूप नदी तथा सहायक नदीको लहराले हिरण्यकश्यपुको उपयोग हेतु विभिन्न प्रकारका रत्न आदि आपूर्ति गर्थे। सागरले नुन अनि चिनी, मदिरा, घिउ, दुध, दही सबै समुद्रले प्रदान गर्थे। समुद्रलाई यति कुराको, यति नुन अनि चिनी, मदिरा, घिउ, दुध, दहीको जिम्मेवारी समुद्रलाई दिएको थियो, वरुणलाई, समुद्रलाई तिनको जिम्मेवारी थियो। यो ग्रहमा जति समुद्र छन्, नुनिलो पानी छ, त ब्रह्माण्डका अन्य ग्रहका समुद्रहरूमा अनेक विविध प्रकारका भोग्य सामग्रीहरू, भोग्य वस्तुहरू पाइन्छ। नदीहरूको तुलना यो अलङ्कारिक रूपमा, संज्ञात्मक रूपमा समुद्रका पत्नीहरूको समान भनेर गरिएको छ यहाँ। किनभने जसरी आफ्ना पतिप्रति स्वत आकर्षित भएर आसक्त रहन्छन् पत्नीहरू, त्यसै गरी समुद्रप्रति स्वत बगेर जाने कारणले समुद्रका पत्नी भनेर नदीलाई भनिन्छ। पर्वतका मध्यम घाटीमा हिरण्यकश्यपको क्रीडा स्थल बन्यो, जसको प्रभावले समस्त रुख बिरुवा ऋतुमा प्रचुर फलफुल दिने, जलवृष्टि गर्ने अनि विश्वका 3 विभाग अध्यक्षहरू इन्द्र, वायु र अग्नि यी सबै देवताहरूको सहायता बिना एक्लै हिरण्यकश्यपद्वारा यो संसार निर्देशित हुन लाग्यो। श्रीमद् भागवत महापुराणको सुरुमा आदिमा तेजो वारी मृदाम यथा विनिमय भनिएको छ। भौतिक जगत अग्नि, जल तथा पृथ्वीद्वारा सञ्चालित छ र यी सबै मिलेर आकार ग्रहण गर्छन्। यहाँ यसको उल्लेख छ 3 प्रकारका गुणहरू पृथक गुणान, पृथक पृथक देवताहरूको निर्देशनमा काम गर्ने गर्छन्। जस्तो राजा इन्द्रमा जलवृष्टिको भार छ, वायुदेवमा वायुलाई बसमा राखेर जललाई सुकाउने एवं अग्नि देवतामा प्रत्येक वस्तुलाई जलाउने भार छ। तर हिरण्यकश्यपले आफ्नो योग बलले यति शक्तिशाली बनेको थियो, सारा देवताहरूको उत्तरदायित्व आफैले लियो र आफूले चाहेअनुसार संसार चलाउन लाग्यो। समस्त दिशाहरूलाई बसमा गरेर, समस्त दिशा आदिलाई बसमा गर्ने शक्ति प्राप्त गरेर तथा यथासम्भव सबै प्रकारको इन्द्रिय तृप्तिको भोग पश्चात हिरण्यकश्यप तै पनि असन्तुष्ट थियो भक्त भागवतहरू। किनभने आफ्ना इन्द्रियहरूलाई बसमा गर्न सकेको थिएन। शैतम निर्जित ककुबे कराड विषयान प्रियान यथोपजोषम भुञ्जानो नातृप्यद अजितेन्द्रिय। तृप्ति थिएन, सन्तुष्टि थिएन, इन्द्रियहरूलाई नजितेका कारण भक्त भागवतहरू सारा जगतलाई जित्यो। देवताहरू पनि उसले भनेअनुसार चल्न लागे, भनेअनुसार हिँड्न लागे, देवताहरूको कार्य पनि आफैले गर्न सक्न लाग्यो। तर पनि भक्त भागवतहरू सन्तुष्टि भन्ने कुरा थिएन। किन थिएन? नातृप्तो, तृप्ति थिएन उसमा। किन तृप्ति थिएन त भन्दाखेरि अजित इन्द्रियलाई जित्न नसकेका कारण, आफ्नो इन्द्रियलाई बसमा गर्न नसकेर, इन्द्रियलाई बसमा गर्नुको सट्टा इन्द्रियको दास भएका कारण। यो आसुरिक जीवनको एउटा उदाहरण हो भक्त भागवतहरू। भलै नास्तिक जन भौतिक दृष्टिबाट प्रगति गरून्, इन्द्रिय तृप्तिका लागि अत्यन्त सुखमय परिस्थिति उत्पन्न गरून्, ठुला ठुला भवन बनुन्, गाडी पाउन्, गाडी सँगसँगै गाडी चलाइदिने चालक हुन्, नोकर चाकर सेवक आदि हुन्, भोग्य सामग्रीले यथेष्ट होस्, पैसाकै बिछ्याउना बनाएर पैसाकै ओढ्ने ओढुन्। तर यदि इन्द्रियलाई बसमा गर्न सकिएन भने भक्त भागवतहरू संसारमा
सुख प्राप्त हुन सक्दैन, शान्ति प्राप्त गर्न सकिन्न, तृप्त कहिले होइन्न, अतृप्तान। अब हामीले त के भोग्य सामग्री जम्मा गर्न सकौँला र हिरण्यकश्यपको अगाडि? तर यसरी भोग्य सामग्री जम्मा गरेर त्रैलोकीमा एक छत्र राज गरेर पनि इन्द्रले पनि त्यसरी राज्य गर्न सक्दैन थिए जति हिरण्यकश्यपले राज्य गर्यो। इन्द्रले एक छत्र राज त उनले त आफ्नो लोकमा न राज गर्थे, असुर लोकमा त उनले राज गर्न सक्दैन थिए, किन्नरका लोकमा सक्दैनथे, अथवा भनौँ दैत्य लोकमा सक्दैन थिए। तर यसले त एक छत्र, कुनै यस्तो लोक बाँकी रहेन, ग्रह बाँकी रहेन जहाँ हिरण्यकश्यपको राज्य नहोस्। तर पनि अतृप्तान, नातृप्तम, तृप्ति भएन हिरण्यकश्यपलाई, किनभने इन्द्रियहरूको वशुभूत भएका कारण कहिल्यै सन्तुष्ट हुन सकेन। आधुनिक सभ्यताको प्रभाव भौतिक व्यक्ति धन तथा स्त्रीको भोग गर्नमा बडो अगाडि बढ्ने गर्छन् आजकल। WWW भन्छौँ नि, वाइन, वेल्थ र वुमेन, यो तिनटाका पछि बडो लाग्छौँ हामी। मदिराका पछि, सौन्दर्यका पछि, पुरुष भए स्त्रीका पछि, स्त्री भए पुरुषका पछि, अनि सम्पत्तिका पछि बडो लाग्छौँ। तर तृप्ति कति बेर? मदिरा आज सायद सन्तुष्टिका कारक होला, भोलि बिहानबाट सरदर्दको कारण पनि त्यही हो, समाजमा बेइज्जतीको कारण र घर परिवारमा झगडाको कारण पनि त्यही हो। सौन्दर्यका पछि दौडन्छौँ कोमल स्पर्शका लागि, कति क्षण वीर्यपात नभइन्जेल मात्र, तत्पश्चात सक्यो। कहिलेसम्म? सम्पत्ति, जति भौतिक वस्तुहरूका पछि दौडेका छौँ, यी सबै वस्तुहरू यसैबाट सन्तुष्टि प्राप्त गर्ने अभिलाषाले लागेका छौँ भक्त भागवतहरू। तर यी सबै दुःखका कारकहरू हुन्, स्रोतहरू हुन्। नत्र हिरण्यकश्यप जस्तो त्रैलोकीमा राज गरिसकेको व्यक्ति किन अतृप्त असन्तुष्ट हुनु पर्यो? आश्चर्य छ भक्त भागवतहरू। संसारमा धन, विश्वकै धनी भइसकेर पनि अझ धनको लालसा रहन्छ, तृप्त हुन सकिन्न, सन्तुष्टि। इन्द्रिय वशमा भएनन् भने जगतकै सबै सम्पत्ति। एकपटक प्रभुपादजीले प्रश्न गर्नुहुन्थ्यो हाम्रा परम गुरुदेवले, कि संसारको सबै सम्पत्ति भगवानले अहिले ल्याएर तिम्रो अगाडि राखिदिनु भयो, के गर्छौ? के गर्ने? यदि सन्तुष्टि छैन भने हृदयमा, के गर्ने भनेर सोच्दा सोच्दै कालले लिएर जान्छ, के गर्ने? यसकारण मानव समाजमा सबै थोक हुँदा हुँदै पनि सम्पत्ति, मदिरा, स्त्री आदिको उपभोग यथेष्ट गर्दा गर्दै पनि मानव समाजमा असन्तोष व्याप्त छ। किनभने कृष्ण भावना बिना, भगवत तत्त्व नबुझिकन, आत्मा साक्षात्कार नगरिकन मानव समाज कहिले पनि सुख शान्ति प्राप्त गर्न सक्दैन। जहाँसम्म भौतिक इन्द्रिय तृप्तिको प्रश्न छ, भौतिकवादी व्यक्तिहरूले कल्पना गर्छन् धन बढाई भने, घर बढाई भने, सवारी बढाई भने, साधन बढाई भने सन्तुष्टि प्राप्त गर्छु भनेर। तर भक्त भागवतहरू यस्तो अवस्थामा दिन प्रतिदिन क्षण क्षण हामी झन् इन्द्रियको दास बन्दै जान्छौँ र सन्तुष्ट रहन सक्दैनौँ। हिरण्यकश्यप मानवताको यो असन्तुष्टि दशाको एउटा ज्वलन्त उदाहरण थियो। भगवानलाई प्राप्ति गर्नुभए, कृष्ण भावनामा स्थित हुनुबाहेक सन्तुष्टि प्राप्तिको अरू कुनै उपाय छैन। र भगवत प्राप्तिको उपाय फेरि यति सहज छ, हरेर नाम हरेर्नामैव केवलम कलौ नास्तेभ्य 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 गतिरन्यथा। केवल हरिनामको भजनद्वारा भगवत प्राप्ति हुन्छ, सन्तुष्टि प्राप्ति हुन्छ। सन्तुष्ट हुने एक मात्र उपाय भगवान श्रीहरिको भजन, भगवान श्रीहरिको नाम गान, नाम कीर्तन।